13औं अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको उद्घाटन खेलमा साबिक विजेता सगरमाथा युथ क्लब मोरङले एभिनियर फुटबल क्लब क्यामरूनलाई पराजित गरेको छ। इटहरी रङ्गशालामा आज भएको खेलको समयावधिभर दुवै टिमबाट गोल हुन नसकेपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा सगरमाथा युथ क्लब मोरङले क्यामरूनी टोलीलाई 4-3 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलका लागि स्थान सुरक्षित बनाएको हो। सगरमाथाका लागि राजीव लोपोआ, मुस्के अभिषेक राई र अभिषेक लिम्बुले गोल गरेका थिए। यस्तै एभिनियरका लागि साङ जिनी र यान्निक ओओनाले गोल गर्दा जोई एल्डोको प्रहार सगरमाथाका गोलकिपर देव लिम्बुले रोक्न सफल भएका थिए। यस्तै एभिनियरकै साबाको प्रहार पोलमा ठोकिएर आउट जाँदा एभिनियरका लागि शनिबारको खेल दुर्भाग्य बन्न पुग्यो। यससँगै गत वर्षको विजेता समेत रहेको सगरमाथा सेमी फाइनलमा प्रवेश गरेको छ। खेलको म्यान अफ दि म्याच सगरमाथाका मुस्के घोषित हुँदै नगद 10,000 सहित मेडल प्राप्त गरेका थिए। राष्ट्रिय जागृति क्लबको आयोजनामा इटहरी रङ्गशालामा चैत्र 11 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता टिमले नगद 10,00,000 र उपविजेता टिमले नगद 5,00,000 सहित मेडल र ट्रफी हात पार्ने आयोजकले जनाएको छ।